गर्लफ्रेन्ड बनाउनुको पीडा यस्तो हुन्छ केटा यो। मर्निङ गाइस, वेलकम ब्याक टु अनदर भ्लग। आजको भ्लगमा यहाँलाई स्वागत छ। अनि आज भनेको माघको 1 गते, अहिले बिहानको लगभग 11 बजे जस्तो भयो, बिहान दिउँसो भनौँ 11 बजे जस्तो भयो। सो म नुहाइधुवाइ गर्न लागेको, लुगा खोलेर बाहिर छ, बाहिर घाम लागेछ, घाममा नुहाउने हो। अनि आज 1 गते माघे संक्रान्ति, सो मकर संक्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। म अहिले फोन फेरि भेट्छु ल, यो मेरो फोन आइराछ। सो माघको 1 गते आज माघे संक्रान्ति, सो माघे संक्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अनि म नुहाइधुवाइ गरेर, केटाहरू आउँदैछन्, हरिभाइ आउँदैछ, निरज, भीष्म अनि निरजको भाइ पनि, निशान पनि हुन्छ होला। हामी लगभग 3-4 जना हुन्छौँ, बाइकमा हामी जान्छौँ है। माइमेला लाग्छ आज माघे गते, मेन त माइमेला हो, माइमेला लाग्छ। सो फेरि निरजले फोन गर्दैछ, केटाहरूले फोन गरेर वाक्क लगाइसक्यो, नुहाइधुवाइ गर्नुपर्ने, यसलाई म उतिबाट बोलाउँछु होइन। सो अनि माइमेला जानुपर्ने, त्यसको लागि म नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेको छैन, आज घाम पनि लागेछ होइन। सो नुहाइधुवाइ गर्ने हो, अनि चटकचिटिक्क परेर आज माइमेला जाने। सो माइमेला के कस्तो लाग्छ म सबै देखाउँछु। सो स्टे ट्युन फर द्याट। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, पहिलेदेखि च्यानलमा हुनुहुन्छ भने सो सपोर्ट देखाइदिनु होला। थ्याङ्क यू सो मच फेरि पनि एकचोटि यो भ्लगमा सुरुमै, थ्याङ्क यू सो मच 500 को लागि। सो या म अहिले नुहाइधुवाइ गरिसक्छु, अनि एकछिनमा भेटौँ अहिले। सो फाइनल्ली हामी यतिजना त भाइ आइपुग्यो, मेला आइपुग्यो। बाइक त्यहाँ राख्यो, बाइक 100 रुपियाँ अरे, ल्याङल्याङ गरेर बल्ल बल्ल 200 रुपियाँमा 3 वटा बाइक मिलायो होइन। अनि जाँदैछौँ हामी, घाँटीमा चाबी हिँडेर छ, अहिले हराउँछ फेरि। सो ओरैदेखि भिड लागेको छ, यहाँ पछाडिपट्टि पनि छ, यतापट्टि गाडी पार्किङको पैसा चाहिँ अति महँगो के, 100 रुपियाँ यहाँ झन् 300 रुपियाँ भन्दै थियो गेटमा। ठाउँमा हेरी हेरी छ, अब कारको बेग्लै छ, 300-400 पनि छ क्या त्यो टिकटमा। सो लुट्न चाहिँ नलुटिदिएको भए हुन्थ्यो, त्यही पनि ठिक छ, कमाइ खाने बल्ल बल्ल आएको पाली हो होइन, यस्तै बेलामा हो लुट्ने। सो हामी अलिक अगाडि जान्छौँ, अनि त्यस पछाडि अहिले भेटौँ। ल हाम्रो भिड चाहिँ यस्तो छ। सो यता अगाडि गाडीहरू यस्तो छ, दोमुखा जाने बाटो यता। अनि यहाँ पनि पार्किङ फुल छ, यहाँनिर यहाँ 300-400 रुपियाँ कति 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 भन्दैछ। सो जाउँ अगाडि, अब मेला लाग्ने ठाउँमा चाहिँ अगाडि जाउँ। आयो केटाहरू आउँदैन त, भिड अति भिड छ, अति। यो चाहिँ माइदार बजार हो, ओ अलिकति यताबाट हिँड, मलाई गाडीले ठोक्छ नि म्या। यो चाहिँ माइदार बजार यता, अनि मन्दिर चाहिँ अझै उता हो, बजार चाहिँ यो। यहाँ सेलहरू लागिरहेछ जुत्ताहरूको, के को जुत्ता कपडा लुगाको सेल लागेको छ अहिले। भरे भयो भने एउटा जुत्ता पनि हेर्नुपर्ने छ। सो धेरै पछाडि, लगभग 4-5 वर्ष पछाडि मेला आएको, माघ मेला। यो 3rd टाइम भनौँ न, 3रो पटक यो चाहिँ मेरो। बल्ल बल्ल वर्षमा एकचोटि मेला लाग्छ र एकचोटि आइन्छ, त्यही पनि यस्तो पुङ्गाहरूसँग आउनुपर्छ। मासला पुङ्गाहरू यस्तो छ, बल्ल बल्ल एकचोटि हिँड्न पाउने। मलाई केटी लिएर हिँड्नु पर्ने ठाउँमा भाइहरूलाई लिएर हिँड्नुपर्छ, अनि तनाव हुँदैन। सो जो छिर्ने कति हो कति, हामी जाँदैछौँ। 20 रुपियाँ मात्र, 20 रुपियाँ होइन, 20 र 30 रुपियाँमा नकिनौँ, केही नकिनौँ। अहिले यहाँ किताब बेच्न, बुकहरू पनि बेच्न बस्नु भएको छ, किताबहरू के किन्न बस्नु भएको छ। भिड चेक गरौँ केटा, भिड बाफ रे बाफ। 72 पनि रहेछ नि त, 72 वाला दाइ, क्यान्डीवाला दाइ। यता गिफ्ट्सहरू, टोपीहरू, के ब्यागहरू, समथिङ यताउता खतरङ बितरङ पाउँछ। यहाँ प्याप बजाउनेहरू पनि छ, भरे एउटा किन्नु पनि पर्छ। बेलुका हात्ती आउँछ गाउँमा, आफ्नै उभो मान्छेहरूको भिड त्यस्तै छ, बाटोमा कुदो त्यस्तै छ। यहाँ यस्तो छ मान्छेको हालत। माथि बाटोबाट यता तल तल झर्यो हैन के को यो जे पनि पर्छ ले ले ल कति हो 30 रुपैयाँ लु काट्नु एउटा ओया उ 150 भन्दै के 150 भन्छ हो त्यसले हैन जुत्ता तपाईले हेर्नु न प्राय त मकै हुन्छ नि त पनि सेल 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 800 मा 700 मा जुत्ता लुगा हेरी हेरी छ जे किन्न मन लाग्यो नि हुन्छ यो लेडीज प्रोडक्ट्स ए बर्थडे त आउन आउन आटेको छ त हौ ए कति हो यो कति आयो 4 3 3 दाडा तल छ नि ल मर्यो मर्यो कति रुपैयाँ हाल्यो त्यो कहाँ ए एता यो रोटी पिङ भटमा आको छम हामी यहाँ केटाकेटीको यो खेल्ने पनि रहेछ यो एता ट्रेनहरु पनि छ हैन यो केटाहरुले सको पैसा त्यहाँ अलि अलि भए पनि पुरै लाइन यार न यो को खेल्ने कोलम्बस खेल्ने पिङ खेल्नेहरुको लाइन छ के पुरै भिड अति धेरै भिड छ राई लिम्बूहरु यता यहाँ ट्रेनहरु छ यता पिछाडी पनि त्यसमाहरु ल हामी घुम्दै घुम्दै यता पारीपट्टि जानलाई यो पुलको मुनितिर आएको छौं पुलमा अनि हिँड्न अलिक भिडभाड छ सो हामी पारी जान्छौं एकछिन पारी पनि घुमेर अनि आउँछौं सो वारी त अब खासै केही छैन खासमा मेला लाग्ने चाहिँ पारी लाग्छ के अनि यो मन्दिर पनि नआएको त धेरै भएको थियो सो आज लगभग निकै वर्ष पछाडी मन्दिर पनि आयो सो मन्दिर भित्रतिर चाहिँ गइएन हैन सो केटाहरु पछाडी फोटो खिच्दैछन् पारी जाने अनि पारीको देखाउँछु अलिकति गाडी पुलमा गाडीको भिड बवाल छ बवाल उरे माथिबाट बाइक लिएर हिँड्ने उनी छैन हामी पारी जाने भनेको यहाँ पनि पुलमा यति धेरै भिड छ पारी चाहिँ मेला चाहिँ खासमा खाने पिनेको लागि चाहिँ खासमा पारी हो सो पारी जान पाइदैन यी फोटो सोटो खिच्ने केटाहरुसँग त्यस पछाडी लाग्नु पर्ला यतै यतै ल यहाँको एउटा दृश्य देख्यो गर्लफ्रेन्ड बनाउनुको पीडा यस्तो हुन्छ केटा यो चाहिँ गर्लफ्रेन्ड बनाउनुको पीडा हेर त त्यहाँ बोकेर राम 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 के बिजोक हो यो यस्तो दुःख दिन मिल्छ अरुलाई फर एक्जाम्पल लाई बोयफ्रेन्ड हुनुको फाइदा यो हो गर्लफ्रेन्ड हुनुको घाटा चाहिँ यो हो के यतापटी पुरा बोकेर लाने यो यतापटीको फाइदा यतापटीको घाटा ल जय शिवशंकर शम्भु टीका पनि लगायो चन्दन टीका पनि लगायो यता भाइले निरजले मैले हाम्रो हरिले अनि निशान भाइले विष्णुले लगाएन विष्णुको हुँदैन लु जाऊ ल अब पारी गएन आज अब पारी उतै गएर खाउनु पारी जान पाइएन पारी जानलाई माथि पुरा भिड छ पुलिसले त्यहाँ स्कटिङ गरी गरी कटाउँदैछ त्यही भएर हामी पारी गएनौँ सो यो पालिको मेला यस्तै यस्तै भयो अब केटाहरूले खाजा साजा खान्छ अनि त्यस पछाडि हामी फेरि घरतिर निस्किन्छौँ सो टाइम बेलुका को 5:30 भयो है अनि घर आइपुगिसक्यो आइयो खाजा साजा खाइयो अब उता केही खानुभएको छैन अलिनो पारेकोले गर्दाखेरि आएर त्यहाँ सिमल तरुलहरू खाइयो यसो हैन अचार बनाएर नुन नहालिकन खानासाना खाइसक्यो अब खाजा खाइसक्यो भनौँ न अहिले आज पनि रोटी छ बेलुकाको लागि अनि भोलि बिहानदेखि चाहिँ हामीले अब अलिनो छोड्दैछौँ हैन भोलि 10 दिन पुग्छ माइजूको उता अनि त्यसपछि सकिन्छ सो आयो आजको भ्लग तपाईहरुलाई मन पर्यो होला भिडियो यहाँसम्म हेर्दिनु भयो माई मेलाको भ्लग के कस्तो लाग्यो है भिडियो के कस्तो लाग्यो भिडियो मन पर्यो भिडियोमा के राम्रो लाग्यो कमेन्ट गर्दिनु होला भिडियो लाइक गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्दिनु होला टिल देन कीप लभिङ कीप सपोर्टिङ साइनिङ अफ सुशील सी यु गाइज इन द नेक्स्ट भ्लग टिल देन बाइ बाइ